सो हेलो गाइज, वेलकम बैक टू माई चैनल। एंड आजको यस भिडियोमा म तपाईँलाई एक कुरा गर्न गइरहेको छु। यदि तपाईँहरू पनि सोच्नुहुन्छ कि म स्पोर्टिनेटमा एकाउन्ट बनाउँछु अनि त्यहाँबाट तपाईँहरू पनि अर्निङ गर्न चाहनुहुन्छ, तर तपाईँले इनरोल गर्दाखेरि यदि तपाईँलाई पेमेन्टमा प्रब्लम आउँदैछ, पेमेन्ट गर्दाखेरि बेसिकली तपाईँलाई इन्डियन युपिआई नत्र युपिआई नत्र इन्डियन ब्याङ्क एकाउन्ट चाहिन्छ यसमा रजिस्टर गर्नको लागि। सो आजको यस भिडियोमा म तपाईँलाई यसको सल्युसन बताउन गइरहेको छु कि तपाईँहरूले कसरी एकाउन्ट ओपन गर्न सक्नुहुन्छ विदाउट ह्याभिङ एनी इन्डियन एकाउन्ट थ्रु ई सेवा। सो विदाउट एनी फर्दर डिले लेट्स मुभ अन टु द भिडियो। भिडियोको डिस्क्रिप्सनमा नत्र कमेन्ट बक्समा मैले एउटा लिङ्क दिइदिएको छु, त्यसबाट तपाईँहरूलाई सबैभन्दा पहिला हाम्रो त्यसबाट सबैभन्दा पहिला तपाईँले हाम्रो वाट्सएप ग्रुपमा एड हुनुपर्छ। त्यो लिङ्कलाई लिङ्कमा क्लिक गरेपछि तपाईँ हाम्रो ग्रुपमा एड भइहाल्नुहुन्छ। यहाँ मैले लिङ्क दिइदिएको छु, तपाईँ यहाँ आएपछि तपाईँलाई यहाँ क्लिक गर्नुपर्छ। क्लिक गरेपछि तपाईँलाई ग्रुपको एडमिन मेरो नम्बर तपाईँलाई त्यहाँबाट भेट्छ। मेरो नाम आलोक कुमार साले होला, त्यहाँबाट तपाईँलाई मेरो नम्बर भेट्छ। तपाईँ मलाई त्यहाँ पर्सनली मेसेज गर्नुहोस्। म तपाईँलाई बेसिकली के गर्नुपर्छ, तपाईँलाई मेरो ई सेवामा पैसा ट्रान्सफर गर्नुपर्छ अनि मसँग युपिआई आइडी छ। तपाईँले मेरो ई सेवामा ट्रान्सफर गर्नुहोस्, मसँग युपिआई आइडी छ, म तपाईँको एकाउन्ट खोल्छु। जसरी यसले पनि एकाउन्ट खोलाएको थियो मसँग, मैले उसको एकाउन्ट यहाँबाट खोलिदिएँ। त्यसले बेसिकली मलाई मेरो ई सेवा पठायो, मैले आफ्नो युपिआई आइडीमा त्यसलाई डालेँ अनि मैले त्यसको एकाउन्ट खोलेर त्यसलाई दिइदियो। यदि तपाईँले हामीसँग खोलाउनुहुन्छ त तपाईँको विड्रोअल डिपोजिट सबै कुराको जिम्मेदारी हाम्रो हुन्छ। सो थ्याङ्क यू गाइज फर वाचिङ माई भिडियो। प्लिज जोइन दिस ग्रुप फर फर्दर अपडेट्स।